इन्टरसेप्टको कुरा गरौँ है। लाइनमा अर्को इम्पोर्टेन्ट कुरा भनेको इन्टरसेप्ट हो। वाट इज द इन्टरसेप्ट? इन्टरसेप्ट रिप्रेजेन्ट द कटिङ पोइन्ट अन द एक्सिस। जस्तो यो ग्राफमा हेर्नु त, यो ग्राफमा एउटा स्ट्रेट लाइन दिएको छ। स्ट्रेट लाइनले यो पोइन्टलाई एक्स एक्सिसमा कट गरेको छ, यो पोइन्टलाई वाइ एक्सिसमा कट गरेको छ। सो यो लाइन जुन छ, यो लाइनको यो पोइन्ट भनेको एक्स एक्सिसमा काटेको ठाउँ हो, त्यसलाई के भनिन्छ? एक्स इन्टरसेप्ट। यो पोइन्ट भनेको वाइ एक्सिसलाई काटेको ठाउँ हो, सो यसलाई के भनिन्छ त? वाइ इन्टरसेप्ट भनिन्छ। सो सिम्पली इन्टरसेप्ट भनेको काटेको ठाउँ, कटिङ पोइन्ट हो। कटिङ पोइन्ट अन एक्स एक्सिस, एक्समा काटेको छ भने त्यो एक्स इन्टरसेप्ट भयो, वाइमा काटेको छ भने त्यो के भयो त? वाइ इन्टरसेप्ट भयो। ठिक छ, अब हेरौँ यो पोइन्ट हेरौँ। यो पोइन्ट भनेको कुन इन्टरसेप्ट भयो? एक्स इन्टरसेप्ट। द्याट इज कुन एक्सिसलाई काटेको? एक्सलाई। भनेपछि यो कसको घर हो? एक्सको घर। एक्सको घरमा वाइ हुन्छ त? हुँदैन। सो एक्स इन्टरसेप्ट निकाल भनेर कसैले सोध्यो भने सिम्पली पुट इक्वेसनमा जाने, वाइ इज इक्वल टु 0 गरिदिने। वाइ इज इक्वल टु 0 गर्ने बित्तिकै जे एन्सर आउँछ त्यो चाहिँ एक्स इन्टरसेप्ट हुन्छ है। टु फाइन्ड एक्स इन्टरसेप्ट पुट वाइ इज इक्वल टु 0 इन द इक्वेसन, एन्सर आइहाल्छ। अब हेरौँ यो कसको घर हो? वाइ एक्सिस, वाइको घर हो। वाइको घरमा एक्सलाई बस्न दिन्छ? दिँदैन। सो एक्स वाइ इन्टरसेप्ट निकाल भन्यो भने सिम्पली के गर्ने? पुट एक्स इज इक्वल टु 0 गरिदिने, वाइ इन्टरसेप्ट आउँछ। सो पुट वाइ इज इक्वल टु 0 गरिदिने, एक्स इज इक्वल टु 0 गरिदिने, इक्वेसन आउँछ। क्लियर? ल एउटा इक्जाम्पल हेरौँ, अझै क्लियर हुन्छ। त सपोज हामीसँग एउटा इक्वेसन छ अरे, ल 2x प्लस 3y इज इक्वल टु 10 छ अरे। एउटा इक्वेसन 2x प्लस 3y इज इक्वल टु 10। अब हेरौँ 2x प्लस 3y इज इक्वल टु 10 छ, यसको एक्स इन्टरसेप्ट कति हो भन्यो? ल एक्स इन्टरसेप्ट कति हो भन्यो? ल एक्स इन्टरसेप्ट निकाल्न के गर्ने अरे? पुट वाइ इज इक्वल टु 0। ल वाइ इज इक्वल टु 0 गरौँ। 2x इज इक्वल टु 10, द्याट इज एक्स इज इक्वल टु कति रहेछ? 5। भनेपछि यो लाइन कहाँबाट पास हुन्छ भन्दाखेरि एक्स 5, वाइ त 0 छ। सो कहाँबाट पास हुन्छ? 5,0 बाट पास हुने रहेछ, एक्स, वाइ। अब यो लाइनको वाइ इन्टरसेप्ट निकाल भन्यो, वाइ इन्टरसेप्ट निकाल भन्यो। वाइ इन्टरसेप्ट निकाल्नलाई के गर्ने? एक्स इज इक्वल टु 0 राखिदिने। एक्स इज इक्वल टु 0 लगाएर राखौँ, कति भयो? 3y इज इक्वल टु 10 भयो। सो वाट इज वाइ? वाइ इज इक्वल टु 10/3 भयो। 10/3 भने कति हो? 3.33 हो। सो यो लाइन कहाँ कट गर्ने रहेछ वाइ एक्सिसलाई? 3.33 मा। सो 3.33 मा कट गर्छ भने वाट इज द पोइन्ट? वाट इज द पोइन्ट? 0,3.33 भयो, किनभने अगाडि एक्स लेखिन्छ। अब हेरौँ त इन्टरसेप्टको एउटा फाइदा के हो भने नि, जस्तो यो लाइन 2x प्लस 3y इज इक्वल टु 10 ट्रेस गर्नु पर्यो हामीले, काहीँ ड्र गर त भन्दैन, तर पनि हामीले 2x प्लस 3y इज इक्वल टु 10 भन्ने लाइन कस्तो हुन्छ त त्यो इमेजिन गर्नु पर्यो, त्यो ड्र गर्नु पर्यो भने इन्टरसेप्ट जतिको सजिलो लाइन ड्र गर्न अरू केही पनि होइन। हेर त दुईटा पोइन्ट थाहा भइसक्यो नि त। अब के गर्ने भन्दाखेरि एक्सिसमा जाने। ल हेरौँ, ल यो एक्सिसमा जाउँ है। ल यो एक्सिस, यो वाइ भयो, यो के भयो? एक्स भयो, वाइ एक्स। अब के गर्ने? हेर त एक्स इन्टरसेप्ट 5,0 भनेपछि कहाँबाट पास हुन्छ? 5,0। ल यो पोइन्ट होला। ल यो पोइन्ट कति हो? 5,0 भयो यो पोइन्ट। अर्को कति भयो? 0,3.33 भनेको पोजिटिभ हो, यो पोइन्ट होला, यो पोइन्ट होला। सो यसलाई जोइन गरिदिने। ल यही हो लाइन है, यसलाई जोइन गरिदिने, यही हो लाइन। ल यसरी हामीले ड्र गर्न सकिन्छ। हेरौँ त 2x प्लस 3y इज इक्वल टु 10 को लाइनको फिगर यस्तो हुने रहेछ। सो कुनै पनि लाइन ड्र गर्नु छ भने हामीलाई इन्टरसेप्ट जतिको सजिलो लाइन ड्र गर्ने अरू कुनै पनि हुँदैन। क्लियर छ यो? सो इन्टरसेप्ट र स्लोप, स्लोप भनेको हाउ भर्टिकल द लाइन इज, लाइन कति भर्टिकल छ त्यो देखाउने प्यारामिटर भयो। स्लोप भने के? इन्टरसेप्ट भनेको कटिङ पोइन्ट हो, कहाँ लाइन काट्छ, र लाइन ड्र गर्नलाई इन्टरसेप्ट जानिन्छ भने एन्सर निकाल्न सकिन्छ है त। सो इक्वेसन अफ द लाइन, अब इक्वेसनको हामी कुरा गरौँ। इक्वेसन अफ द लाइन भनेको एउटा y इक्वल टु mx प्लस c, यसलाई हामी स्लोप इन्टरसेप्ट फर्मुला भन्छौँ है। अर्को भनेको y माइनस y1 इज इक्वल टु m इन्टु x माइनस x1। यो भनेको जब कुनै पनि लाइन, ल सपोज यो लाइन यो पोइन्टबाट पास भयो अरे, x1, y1 बाट पास भयो र यसको स्लोप दिएको छ m, थाहा छ। सो यसको इक्वेसन कति हुन्छ भने y माइनस y1 इज इक्वल टु m इन्टु x माइनस x1 हुन्छ। और इन्टरसेप्ट फर्म भनेको कटिङ पोइन्ट, जस्तो a भनेको x इन्टरसेप्ट भयो प्लस y बाई b
y इन्टरसेप्ट इज इक्वल टु 1 यो इन्टरसेप्ट फर्म अफ द इक्वेसन हो है। भनेपछि जस्तो यो लाइन अघि कहाँबाट काट्छ भनेर थाहा थियो भने अघि हामीलाई थाहा भयो एउटा 10/3 हो है, अर्को कति हो त भन्दाखेरि 5 हो। सो 10/3 र 5 हामीले यहाँ युज गर्यो भने अहिलेको लाइनको इक्वेसन निकाल्न सकिन्छ है। सो यो तीनवटा इक्वेसन अफ द लाइन सम्झ्यौँ भने हामीलाई एसएटीमा हेल्प हुन्छ है। यो सम्झिराख्यौँ, यसलाई हामी कहीँ कहीँ एप्लाई गर्न मिल्छ है। ल नेक्स्टमा जाउँ। ल अब क्वेसन सल्भ गरौँ। के भन्यो, वाट इज द पोजिटिभ डिफरेन्स बिट्विन एक्स एन्ड वाइ इन्टरसेप्ट अफ द लाइन हुज इक्वेसन इज यति। ल यसको एक्स र वाइ इन्टरसेप्ट निकालौँ र यसको पोजिटिभ डिफरेन्स कति हुन्छ क्यालकुलेट गरौँ भनेर सोध्यो। ल सबैभन्दा फर्स्ट हाम्रो लाइन के छ, 8x + 12y इज इक्वल टु 20 छ। ल एक्स र वाइ इन्टरसेप्ट निकालौँ। ल एक्स इन्टरसेप्ट निकालौँ। एक्स इन्टरसेप्ट निकाल्न वाइलाई 0 मानौँ। एक्स इन्टरसेप्ट निकाल्न वाइलाई 0 मानौँ। वाइलाई 0 मान्यो भने कति भयो, 8x इज इक्वल टु 20 भयो। सो वाट इज एक्स, एक्स इज इक्वल टु कति भयो, 20/8 भयो। 20/8 भनेको 20/8 4 ले काटौँ। 4 ले काट्दाखेरि यो कति भयो, 5/2 भयो। ल एक्स इन्टरसेप्ट 5/2 रहेछ। अब वाइ इन्टरसेप्ट निकालौँ। वाइ इन्टरसेप्ट निकाल्न के गर्ने, एक्सलाई 0 मान्ने। एक्सलाई 0 मान्यो भने कति देखियो, 12y इज इक्वल टु 20 भयो। सो वाट इज वाइ, वाइ इज इक्वल टु 20/12 भयो। फेरि 4 ले काटौँ। 4 5 जा 4 3 जा। सो यो कति भयो त, 5/3 भयो है, 5/3। अब हेरौँ 5/2 र 5/3 मा को ठुलो, 5/2 ठुलो। सो वाट इज द पोजिटिभ डिफरेन्स, ठुलोबाट सानो घटाउँ। सो एन्सर इज 5/2 माइनस कति रहेछ, 5/3 रहेछ। ल एलसिएम लिउँ। एलसिएम कति भयो, 6 भयो। 6 हुँदाखेरि 2 छ, 3 जा 6, सो 5 3 जा कति भयो, 15 माइनस 3 छ 2, 5 2 जा कति भयो, 10। सो एन्सर इज कति त, 5/6 रहेछ। सो पोजिटिभ डिफरेन्स बिट्विन द इन्टरसेप्ट अफ द स्लोप इन्टरसेप्ट अफ द लाइन इज 5/6 विच इज अप्सन नम्बर कति रहेछ त, सी रहेछ है। कहिलेकाहीँ एक्स इन्टरसेप्ट मात्रै भन्यो यो होला है, वाइ इन्टरसेप्ट मात्रै भन्यो त्यो होला। तर अहिले के भन्यो भने पोजिटिभ डिफरेन्स निकालौँ भन्यो। पोजिटिभ डिफरेन्स भनेको ठुलोबाट सानो घटाउने हो। ठुलोबाट सानो भनेको 5/2 र 5/3 मा 5/2 ठुलो होला, त्योबाट त्यो घटायौँ भने हामीले एन्सर निकाल्न सकिन्छ है त। ल यो कन्सेप्ट अनुसार हामीले एन्सर क्यालकुलेट गर्न मिल्छ। ल नेक्स्ट जाउँ। के भन्यो, द ग्राफ सोन रिप्रेजेन्ट विच अफ द फलोइङ इक्वेसन। ल यो ग्राफको इक्वेसन कुन हो त भनेर सोध्यो है। यो ग्राफको इक्वेसन कुन हो त भनेर सोध्यो। सबैभन्दा फर्स्ट यहाँ हेरौँ त है, पिक्चर अलिक क्लियर नहुन सक्छ है। हामीलाई दिएको इक्वेसन जुन छ त्यो फर्मेटको इक्वेसन मैले यहाँ यसलाई ट्रेस गरिदिएँ। ल यो छ है। ल यो पोइन्ट भनेको 1 2 3 4 है। यो पोइन्ट भनेको यो दिएको छ 1 2 3 4 5, यो 5 दिएको छ। 1 2 3 4 5, यो 5 दिएको छ। सो यो पोइन्ट कति हो भन्दाखेरि -4 हो है, -4 हो। अब हेरौँ, सबैभन्दा फर्स्ट हामीलाई यो लाइन दिएको छ, यसको -4 मा कट गरेको छ यो लाइनले, यो इक्वेसन दिएको छ। यो लाइनको स्लोप कति हो भनेर सोध्यो। के अरे यो लाइनको इक्वेसन कति हो भनेर सोध्यो। सबैभन्दा फर्स्ट हेरौँ, सबै इक्वेसन y इज इक्वल टु mx + c को फर्मेटमा दिएको छ। mx + c को फर्मेटमा दिएको छ यो लाइन इक्वेसनहरू। अब यहाँ हामीले विचार गर्नुपर्ने कुरा, द गिभन लाइनको इक्वेसन कति हो त हेरौँ त। यो लाइन के छ, राइजिङ लाइन छ, होइन त तल छ नि त भन्ने होइन। हेर तल भए पनि यो लाइन के छ त, राइजिङ छ। के भएको छ, राइज भएको छ। राइज प्रगति गर्नु, प्लेन उडे जस्तै भएन र, प्रगति गर्नु, उन्नति गर्नु। प्रगति उन्नति गर्छ भने स्लोप के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। सो पोजिटिभ स्लोप भनेको हेर त, y इज इक्वल टु m को ठाउँमा -3, m को ठाउँमा -1/3, m को ठाउँमा 1/3, m को ठाउँमा 3। सो यो चारवटा इक्वेसनमा पोजिटिभ स्लोप कुन कुन अप्सनमा छ, सी र डीमा मात्रै छ, ए र बीमा छ त छैन। सो एन्सर ए र बी होइन। दिस इज द इलिमिनेसन प्रोसेस। हेर्नु त एसएटीमा यो कन्सेप्ट हामीले कहीँ पनि हामीले अरूतिर युज गर्दैनौँ, कहीँ पढेको हुँदैन, हामीले एब्जर्ब गर्ने कुरा हो यो।
भनिसकेपछि हामीलाई इक्वेसन दिएर हामीलाई एउटा फिगर दिएर स्लोप कुन इक्वेसन हुन्छ कुन स्लोप हुन्छ भन्नुको मतलब हामीले स्लोप बुझेको छ कि छैन त्यो टेस्ट गर्न खोजेको हो हामीलाई फर्मुला रटेर एन्सर निकाल्ने त्यो वे चाहिँ हाम्रो एसएटीको वे हुँदैन सो यो लाइन देख्ने बित्तिकै हामीले पहिला सोच्नु पर्यो के सोच्नु पर्यो त भन्दाखेरि इन्टरसेप्ट पोजिटिभ छ कि नेगेटिभ इन्टरसेप्ट नेगेटिभ छ सो -c हुन्छ हेर्नु त -c भएको पनि यो दुईटामा मात्रै छ त्यो कुरा पनि हामीले बुझ्नु पर्यो है अब अर्को कुरा होइन राइजिङ लाइन छ राइजिङ लाइनको मतलब के हो त स्लोप चाहिँ के हुनुपर्छ त नेगेटिभ के रे पोजिटिभ सो यो दुईटामा मात्रै छ क्लियर सो एन्सर ए र बी होइन सी र डी मध्ये एउटा हो अब सी र डी मध्ये पनि कुन हो त दुईटै त नहोला सी र डी मध्ये कुन हो त अब हामीले अरू वे युज गर्न सक्छौँ अरू टेक्निक युज गर्न सक्छौँ है त अब अरू टेक्निकमा के होला त प्रोसेस के हुन सक्छ भन्दाखेरि जस्तो हेरौँ त जस्तो एउटा कुनै पोइन्ट युज गरौँ एउटा कुनै पोइन्ट लिउँ त्यो पोइन्ट अनुसार एन्सर क्याल्कुलेट गरौँ है अहिले ग्राफ हामीलाई क्लियर नहुन सक्छ म एउटा पोइन्ट यहाँबाट हेरेर निकाल्छु ल हेरौँ त यो पोइन्टमा ठ्याक्कै लाइनले कट गरेको छ यो पोइन्ट भनेको कति हो भन्दाखेरि 1 2 3 3 हो यो 1 2 3 द्याट इज यो पनि 3 हो सो यो पोइन्ट भनेको 3 कमा कति रहेछ त -3 रहेछ एउटा कुनै ग्राफबाट पोइन्ट निकाल्यौँ हामीले है अहिले क्लियर नहोला मैले लेखिदिएँ यहाँ इन्टरसेक्सन भएको पोइन्ट त्यो लाइनले टच गरेको पोइन्ट 3 कमा -3 रहेछ द्याट मिन्स x इजिकल टु 3 हुँदा y कति आउनुपर्छ -3 आउनुपर्छ x इजिकल टु 3 हुँदा y कति आउनुपर्छ -3 ल यहाँ लगेर राखौँ x इजिकल टु 3 हुँदाखेरि y -3 आउँछ कि आउँदैन ल यहाँ जाउँ हेरौँ त ल यहाँ पुट गरौँ के गर्ने अरे x इजिकल टु 3 राख्दाखेरि y कति आउनुपर्छ -3 ल x इजिकल टु 3 राखौँ y इजिकल टु 1/3 इन्टु 3 -4 द्याट इज यो क्यान्सल भइहाल्यो 1 -4 1 -4 भनेको कति भयो -3 हेर त x इजिकल टु 3 राख्दा y -3 आउनु परेन आयो सो एन्सर कुन रहेछ त अप्सन नम्बर सी रहेछ सो यो लाइनको इक्वेसन कुन हुने रहेछ त अप्सन नम्बर सी हुने रहेछ अब डीमा लगेर राखौँ त x इजिकल टु 3 राख्दाखेरि 3 3 जा 6 भयो 6 -4 भनेको 2 आयो द्याट इज नट द लाइन 2 आउने होइन हेरौँ त यहाँ 1 2 3 क्लियरली देखिएको छ 3 मा काटेको छ 3,3 सो एन्सर इज अप्सन नम्बर सी रहेछ भनेर थाहा भयो ल यसरी हामीले पिक्चरबाट एन्सर निकाल्न सकिन्छ सबैभन्दा फर्स्ट पिक्चर देख्ने बित्तिकै के गर्ने स्लोप पोजिटिभ छ कि नेगेटिभ छ त्यो क्याल्कुलेट गर्ने स्लोप फर्स्ट स्टेप सेकेन्ड इन्टरसेप्ट हेर्ने पोजिटिभ छ कि नेगेटिभ छ त्यो दुईटैबाट एन्सर निक्लेन भने चाहिँ लाइनले काटेको कुनै एउटा पोइन्ट लिने त्यो पोइन्टको भ्याल्यु सब्स्टिट्युट गरेर एन्सर निकाल्न सकिन्छ है त दिस इज द वे टु सल्भ द गिभन लाइन यसरी हामीले लाइनलाई सल्भ गर्न मिल्छ र यो वे अनुसार हामीले प्र्याक्टिस गर्यौँ भने चाहिँ हामीले एन्सर इजिली क्याल्कुलेट गर्न सकिन्छ है